रवि लामी छाने रा, राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ हामीले भनिदिएको कुरा के भने त्यो चाहिँ एउटा नयाँ आशाको किरण हो धेरै लामो समयपछि जनताहरू त्यो ठाउँमा चाहिँ केही हुन्छ कि भनेर केन्द्रित भइराखेका छन् अब त्यो पनि विगत समय रापरपा जस्तो अहिलेको समयको के अरे प्रचण्ड जस्तो अनि बुर्कुसी मार्दै हिँड्ने हो भने जनतामाथि घात हुँदैन हामीले भनिदिएको कुरा यो हो तर कमैयाले उसको नेताको जय जयकार गर्दै मात्रै कमैया खुसी हुन्छ हामी त्यस्तो कमाइ होइनौ नि हामी त आफ्नो सत्वमा उभिने मान्छे हौ त्यसो भए डाक्टर साहब अब यही परिस्थितिमा प्रधानमन्त्रीलाई अथवा भनौँ माओवादीलाई प्रचण्डलाई के त्यस्तो बाध्यताले काम गरो र काङ्ग्रेससँग उनलाई रहन मन लागेन एमालेसँग रहन मन लाग्यो र एमालेसँग उनका केही आशा र अपेक्षाहरू पनि जोडिएका होलान् तर हिजोको सत्तो सराब पछाडि फर्केर हेर्दा मनमा चस्का पर्दा देशी विदेशी परिस्थितिले पनि भूमिका खेल्दा उनी त्यहाँ चाहिँ कति समयसम्म टिक्न सक्लान् भोलि यो दुई वर्ष कार्यकाल पुरा हुनहुन लागेको बेलामा फेरि त्यस्तै र काङ्ग्रेसले फेरि अर्को ढोक्सा थापिदिने परिस्थिति यो आगामी चार वर्षभित्र कस्तो देख्नु त्यो त यो सरकार नबन्दै समीकरण सुदृढ नहुँदै आइसक्यो त यता रवि लामे छानालाई पिएम अफर भन्ने कुरा भयो होइन अब उता राजेन्द्र लिङ्गदेनलाई पिएम अफर भन्ने कुरा भइराखेको छ माधव नेपाल भेट्न गइराख यिनीहरू नै ने। ने माधव नेपालकोमा पुगिसके तपाईँले नै भनिहाल्नु हो अब यसले पनि यसको घोजपेचलाई देखाउँछ अब यो सबै कुरा पदमा आएर केन्द्रित हुन्छ रवि लामी छानेले आफू गृह पाउने कि नपाउने भन्नेमा दाउ लगाइदिन्छन् अनि उपेन्द्र यादव म परराष्ट्र हुने कि नहुनेमा दाउ लगाइदिन्छन् सिके राउतले मेरो मुख्यमन्त्री हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ भनिसकेका छन् मधेसको मुख्यमन्त्री विषयमा पर पहिला पर्छ अनि यसमा हामीले बोल्नुपर्ने कुरै केही रहेन नि त भाइकी जहाँसम्म यिनीहरू जहाँ पनि जे पनि गर्छन् भन्ने कुरा छ हालै जुन यो मुकेश अम्बानीको छोराको वेडिङ सेरेमनीमा संसारभरिबाट चाहिँ सेलिब्रिटीहरू त्यहाँ आउने क्रममा एकजना अफ्रिकन मूलको गायिका होला हुन्छ रियाना रियाना रियानाले धेरै वर्ष पहिला यो इन्डिया भनेको गरिब यस्तो गरिब देशमा पनि भनेर टिप्पणी गरेको रहेछ अब अहिले तिमीलाई चाहिँ म करिब एक अरब दिन्छु भनिसकेपछि चौहत्तर करोड भनिसकेपछि करिब एकै अरब त भयो दिन्छु भनेपछि त्यहाँ आएर उनी चाहिँ आफ्नो नृत्य प्रस्तुत गर्नमा चाहिँ तत्पर भइन् यिनीहरूको भूमिका र त्यो रियानाको भूमिकामा बरु रियानाको भूमिका अब उनले खालि इन्डिया गरिब हो भन्नु अनि त्यही गरिबमा आएर माल बुझ्नु चाहिँ कस्तो हुन्छ अन्यथा बरु उनले कलाकारिता मार्फत आफ्नो खुबी प्रस्तुत गरेको यिनीहरूले त यो भाँडभैलो मार्फत चाहिँ मन्त्री प्रधानमन्त्री हुने धन्दा गरेको यस्तो कुरालाई गौरवी गर्न सकिँदैन कहिलेसम्म हामीले यस्तो कुरालाई गौरवी गर्ने भने यस्तो कुरा मबाट हुन सक्दैन यो एकदम गलत छ र यो गलतको स्रष्टा भनेको नेपाली काङ्ग्रेस हो मैले भने यो पाँच वर्षको जो नेपालको राजनीति ने ओह्रालो लागिरहेछ रा यसको सम्पूर्ण जिम्मेवारी भनेको नेपाली काङ्ग्रेसलाई जान्छ किन उसले चाहिँ एमाले फुटाउने अपराधमा आफूलाई जोड्यो mm. त्यो भनेको सिसाको घरमा बसेर ढुङ्गा हान्ने कुरा थियो त्यसपछि प्रचण्डको त त्यही हो त्यही रिहानाकै जस्तो कुरा हो ते कुर उनको अघि पनि भनियो जनताबाट चाहिँ ओली विरोधी जनमत लिएर आए के प्रधानमन्त्री भइदिए त्यहाँबाट हनीमुन बनाएको छैन फिर्कौली भइदिए फेरि फेरि यहाँ एक वर्ष बितेको छैन फेरि उता यो त त्यो रियानाको भन्दा नि कमजोर प्रस्तुति भएन र भने अहिलेको प्रस्तुतिमा चाहिँ कतै अब अलिकति दीर्घकालिकताको छनक कुनै कुनै कोणबाट देख्नुहुन्छ कि त्यो होइन ना, जे नारा यहाँ दिएको छ स्थिरता शान्ति एकता कम्युनिस्ट भन्ने कुराहरू त्यो बजारु विषयका मात्रै हुन् त्यस्तोमा त हामीले समय खर्च गर्नु नै आवश्यक छैन किनभने पहिले द्वि तिहाई ताका के भन्थे त यिनीहरू पचास वर्ष अनि अब यही गठबन्धनको हकमा चाहिँ के भन्थे त प्रचण्ड गिरिजाबाबुको सपना त्यसलाई पुरा गर्न बाम काम गठबन्धन हो अहिलेको बाम भनेको नेपाली काङ्ग्रेस हो अहिलेको बाम एमाले मसिनै सुकेको छैन प्रतिक्रियावादीको लात्ता भन्ने कोणबाट चाहिँ के प्रचण्डले कसलाई यो चाहिँ इङ्गित गरेका हुन् ठ्याक्कै होइन अब प्रतिक्रियावाद भनेकै सत्ताबाट जनविरोधी काम गर्ने तबकालाई प्रतिक्रियावाद भनेर सिकाएको हामीलाई उनीहरूले नै सिकाएको प्रतिक्रियावाद भनेको यो जनविरोधी जो राजनीतिक विचार र ध्रुव हुन्छ प्रतिक्रियावाद भनेको त्यही नै हो त्यसरी हेर्दाखेरि को छ त प्रतिक्रियावादको किल्लामा एकछिनलाई सेना भनौँ भने पनि यिनीहरूलाई सलामी मारेकै छ प्रहरी भनौँ भने पनि मारेकै छ कर्मचारी तन्त्र भनौँ भने पनि ढोगेकै छ त्यस कारण प्रतिक्रियावाद भनेकै अहिले चाहिँ सत्ताधारी घटक हो नि त्यो हिसाबले त उहाँ आफै यो त मैले म मलाई नै छुरी रोपेर आत्महत्या गर्छु भने जस्तो कुरा हुन्छ यो त को त प्रतिक्रियावाद ल भनौँ न अब उनीहरू एकछिन राप्रपालाई भन्छन् भन्छन् होला भनौँ न अब ऊ पनि जनअनु जनताबाट अनुमोदित भएर आएको छ आफूलाई हाल्ने चाहिँ क्रान्तिकारी अर्कालाई भोट हाल्ने प्रतिक्रान्तिकारी भन्ने व्याख्या त हिजो हामीलाई त्यो सिकाउँथे त त्यो त होइन नि त किन लोकतन्त्रमा त सबैलाई मतदानको अधिकार हुन्छ निर्वाचित भएर आउने अधिकार हुन्छ त्यसलाई ग्यारेन्टी चाहिँ यही संविधानले गरेको छ जो उहाँहरू आफैले लेख्नुभएको हो भनेपछि को त प्रतिक्रियावाद भनेको अहिले उहाँहरू कहिले विस्तारवाद भन्नुहुन्छ कहिले साम्राज्यवाद भन्नुहुन्छ विस्तारवाद भनेको हो त यदि भारत विस्तारवाद हो भने ती बसेर उहाँले जनयुद्ध कसरी गर्नु हो त होइन ए यदि साम्राज्यवाद भन्नुहुन्छ भने एमसिसी किन ल्याउनु भयो त त्यो पनि होइन अहिले अब माधव नेपाललाई मरिहत्ते गर्ने त्यो सरकारमा सहभागी बनाउने विषय चाहिँ कत्तिको यो सत्ताको दीर्घकालीनतासँग जोडिएको अथवा के हो राख्छ मा माधव नेपालको घरमै जाने छलफल गर्ने केपी शर्मा ओलीधरि चाहिँ नि त्यत्रो गाली गरेका नेता पनि घरमै पुग्ने र माधव नेपाललाई अब चाहिँ नि सत्तामा जाउँ कि नजाउँ भन्ने परिस्थिति सिर्जना गर्ने बाटोमा छ त्यो यिनीहरूको एउटा दुईवटा कुरा छ त्यसमा एउटा यिनीहरूको अपराधबोध प्रचण्डले त साह्रै ठुलो घात गरे नि त माकुन्य विरुद्ध त प्रचण्डकै मुख हेरेर आफ्नो आमाको छातीमा लात लाताने माकुनीले त्यसपछि पहिलोचोटि चाहिँ ओलीसँग जाँदाखेरि पनि त्यो ठुलो घात थियो नि त ओली विरुद्ध लक्ष्य गरेर उनले पार्टी फुटाए फेरि ओली नै भए ठाउँमा उनी पुगिसकेपछि माकुनिले त्यो सहे त्यसपछि सरकार गठनको प्रक्रिया आयो फिर्को भरे यता आए सरकार गठनको प्रक्रिया आयो सरकार गठनको प्रक्रिया आएपछि हामीलाई स्पिकर स्पिकर भन्ने कुरा थियो भएन गृहमन्त्री भन्ने कुरा थियो भएन शिक्षा मन्त्री भन्ने कुरा थियो त्यो पनि भएन नोमिनल मन्त्रालयहरू दिएर चाहिँ त्यो पनि उनले साए अब यो योचोटि त अरुण लामाको गीत भने जस्तो अझ त्यसको रचनाकार त राजेन्द्र थापा हुन् क्यारे त्यो गीत आउँछ भने तपाईँ गाइदिनुहोस् पोहोर साल साली फाट्यो खुसी के के फाट्यो फाट्यो जतन बिचरा उहाँ ज्वरो आइरहेछ उनलाई त अहिले त स्लाइन भइरहेछ माकुनेको त टाल्नलाई अनि केपी शर्मा ओली र माधव नेपाल गएर पुरा सियो धागो बोकेर गएको छ त्यस्तो होइन त्यसपछि म व्याख्या गर्दै थिएँ त्यसपछि उनीहरूसँग दुईवटा मात्रै विकल्प बाँकी भयो त्यहाँ एउटा माकुनेलाई चाहिँ फकाउने होइन एउटा एउटा माकुनेलाई फकाउने अर्को पश्चाताप गर्ने प्रचण्डले यो पश्चातापको लागि यो कुरा गरिरहेछन् ओली फगाउने प्रयोजनार्थ भन्नु पऱ्यो कोटेश्वर निवास पुगिराखेका छन् अब यो यसमा हामी हामी यसमा पनि त झुकिनु हुँदैन यो पनि त अवसरवाद हो नि त तपाईँलाई चाहिँखेरि चाहिँ दुल्हाभित्र हात हात नचाहिँदाखेरि चाहिँ दुल्हा बाहिर हात त्यस्तो हुन्छ भेल्यु निर्माण गर्नुपर्दैन रान्ति भेल्यु होइन रान्ति भनेको चाहिँ अब भनौँ रान्तिमा जे पनि युद्ध र राजनीतिमा अथवा युद्ध र प्रेममा जे पनि सही हुन्छ भन्छन् नि युद्ध र प्रेममा जे पनि सही हुन्छ भन्ने दृष्टान्त आफैमा गलत छ नि त कहाँ जे पनि हुन्छ त्यसको मूल्य हुँदैन त्यसको मान्यता हुँदैन त्यो त भ्रष्टिकरण हो त्यस्तो गर्न पाइँदैन त्यस कारण हामीले भनेको के हिजैदेखि भनेको के भने सबै एज ए होल्डमा नै प्याकेजमै यहाँ गलत भइरहेछ र यो सत्ता केन्द्रित छ त्यो त स्वाभाविकै थियो साहब तर माधव नेपालले जे सोचेर पार्टी फुटाए जे उद्देश्य हासिल गर्नको लागि उनी अगाडि बढे जुन हिसाबले उनका केही कुराहरू होला फ्याट्टै माओवादीसँग पनि उनको मिल्ती भएको अवस्था होइन त्यो परिस्थितिमा अनि यो विषयलाई कसरी सा, सान्दर्भिकता जोड्न सा, जो कुरा छ होइन यो त जस्तो त्यसैले त यो चाहिँ हलचल होइन भाँडबैल हो मैले भन्ने कारण यो थियो नि त सत्ता सेटलमेन्ट त एग्रिड थियो नि त टू टू प्लस वान प्लस टूको फर्मुला म भन्थेँ नि अझ टू भनेको प्रचण्डको लागि हो वान भनेको इनको लागि हो संविधान त त्यो पनि नमिल्दो रहेछ फेरि त्यो छत्तरको एक दुई तिन भन्ने छ नि त्यहाँ त्यहाँ मिल्दो रहेनछ एउटा बिन्दुमा गएर हाउस विघटन गर्न नपाइने भन्ने चाहिँ संवैधानिक परिकल्पना भयो एउटा अवधिमा गएर बहुमत प्राप्त ठुलो दल अनि बहुमत प्राप्त सांसद भन्ने प्रोभिजन रहेछ क्या त्यहाँ बहुमत प्राप्त सांसदको क्लजमा मा, मा कुनै आकर्षित हुन्छन् र त्यो त्यहाँ मिल्दैन भन्ने कुरा छ अब त्यो त छयत पाँच पुग्नु पर्यो हो त्यो पुग्नु पऱ्यो त्यो पुग्ने बाटो एकदम कठिन छ नमिल्ने त्यसै कारण ओलीले भनेको थिएँ बाटामा हिँड्ने एउटा लठै लैठके पनि प्रधानमन्त्री हुन्छु भन्दै हिँड्दैछ ह्या ह्या गरेका थिए नि गएको हप्ता के भन्छ बुढो भने त्यो रहेछ कुरा अब हामी चाहिँ होरीमा हिँड्यो भने फसिँदैन भने हामीले संविधान पनि पल्टाउनुपर्छ नियम कानुन पनि पल्टाउनुपर्छ यावत कुरा गर्नुपर्छ तर यो चाहिँ डाक्टर भिमार्जुन आचार्यहरू गर्नुहुन्छ उहाँहरू संविधान विद हो म त एउटा एनालिस्ट मात्रै एउटा सिनारी मात्रै राखिदिन्छु र के अपेक्षा गर्छु भने यहाँ चाहिँ चरित्र चाहियो हामीलाई लोकतन्त्र माधव नेपालको चरित्र चाहिँ यहाँ कुन रूपमा प्रस्फुट्नु होला भलै उहाँहरूको पार्टीले अब बहुमतको हिसाबले सरकारमा जाने भन्ने कुराहरू सम्मानितता झल्नाथना लगायतले भन्दै गरेको सुनिन्छ कतिपयलाई अब सत्तामा जान पाए भन्ने खालका कुराहरू पनि होलान् र फेरि यथास्थितिमा रहँदा पार्टीको भोलि अस्तित्वको कुरा पनि होला र त्यहाँ मजबुतीकरणका लागि जान पनि पनि होला तर यदि चरित्र निर्माण गर्ने हो भने हिजो काङ्ग्रेसै ठिक भनेर गएको परिस्थिति प्रचण्डको बारम्बारको धोकेवाज बार चरित्र त्यस्तो परिस्थिति र केपी शर्मा ओलीले त्यस्तो गर्दा गर्दै पनि अब लुरुक्क परेर जान त्यो निर्णय गरे भने त्यो कस्तो खालको परिस्थिति हुँदो लाग्छ होइन त्यो त उनले गर्छन् भन्ने कुरा विगत दृष्टान्तहरूले देखायो किन अस्तित्वको प्रश्न छ नि माकुनेको लागि त त्यहाँ त र त्यसको पछाडि रहेका जुन स्वयं नेता कार्यकर्ता हुन् तिनको भाग्य र भविष्यको कुरा छ बिहानै मलाई त्यही समाजवादी पार्टीको एउटा भाइले फोन गरिरहेको थियो सरकार बनोस् नबनोस् त्योसँग हामीलाई मतलब छैन तर हाम्रो घर जुट्नुपर्छ त्योसँग मात्रै हामीलाई मतलब यहाँ लडिरहेको छ बिचारै निष्ठावान कार्यकर्ता चाहिँ हेर्नुहोस् त कस्तो पवित्र छ कार्यकर्ताको मन मलाई नै हुनुपर्छ ऊ भन्दैन मलाई नै हुनुपर्छ भने को यिनै टाटाभाटा हुन् यही वर्षमान पुन भने पनि जनार्दन भने पनि अर्को भने पनि यिनलाई चाहिँ पदै चाहियो तर यिनलाई यी बनाउने जो स्वयौ कार्यकर्ता निष्ठावान कार्यकर्ता लेखनाथ न्यौपानेहरू हुन् उनीहरू कहाँ छन् त अहिले भने नि ने? नेताले बनाउने बेला छोरी बुहारी छोर्ने भन्दा अरूलाई अगाडि सार्दै सार्दैन अनि उहाँ जुलुस नारा प्रदर्शन गर्नु पऱ्यो भनेदेखि कार्यकर्ताले चाहिँ ज्यान हत्केलामा राखेर मैदानमा आउनुपर्ने हुन्छ अनि जब अवसरको कुरा आउँछ फेरि पोल्टामा उनीहरूले आफू नै पारिदिन्छन् तर त्यो भएको हुनाले अस्तित्वको लागि चाहिँ लडिराखेका छन् माकुने किनभने अब साह्रै ठुलो गल्ती भयो दल फुटाउनुभन्दा ठुलो अपराध के हुनसक्छ र त्योभन्दा ठुलो अपराध त मैले लेख्दा दलीय व्यवस्था केही पनि हुन सक्दैन जुन चाहिँ उहाँहरूबाट हुन पुगेको छ त्यस कारणले उहाँसँग सीमाहरू अत्यन्तै बढी सीमाहरू छन् तर अब यति लाचार माकुने हुनु त्यो मैले लेख्दा बुझिन सक्नु छ बढ्ता भयो क्या अब यो उनी मैले त हिजो एउटा उसमा भनेको थिएँ यहाँ सामाजिक जीवनमा कहिले काहीँ कुरा आउँछ नि अब गलत निर्णय गरिन्छ सोसियल मिडियामै आउँछ क्या यहाँ उत्तेजित भएर चाहिँ फेसबुकमा नै लभ गर्न पुगिन्छ घरमा लोग्ने छँदैछ अथवा वैदेशिक रोजगारीमा होला अनि फेसबुकको बोयफ्रेन्डले चाहिँ बम्बे बोलाउँछ बोला त्यहाँ पुगेर बेचिएपछि मात्रै थाहा हुन्छ कि मैले कत्रो घात आफ्नो निष्ठाको लोग्नेलाई गरेँ र कुन गलत मान्छेको हातमा म परे भन्ने पछुत उसलाई आफू बेचिएपछि मात्रै थाहा हुन्छ त्यही अवस्था आज माकुनिएको भइरहेछ पार्टी फुटाइयो अब फर्केर जाउँ लोग्ने छोडेको आइमेको जस्तो अवस्था भयो नजाउँ बजारमा लिलाम गरिसके मान्छेले म नेता हुँ नेता अनि खोइ त नेताले त सय वर्ष परको कुरा देख्नेलाई नेता भनिन्छ उहाँलाई नेता भनेको के पनि थाहा रहेनछ के हो त नेता भनेको नेता भनेको आफ्नो स्वार्थको लागि पार्टी भाँडबेलो गर्नेलाई नेता भन्छन् के हो नेता भनेको मैले बुझेको नेता भनेको भनेकै छ लिडर्स आर द आइज अफ द नेसन भनिन्छ अङ्ग्रेजीमा अब लिडर्स अफ द आइज अफ द नेसन भनेपछि त्यो नेताले जे आफ्नो देशको बारेमा आकलन गर्छ त्यो नै त्यो देशको चाहिँ भाग्य र भविष्य हुन्छ अनि म नेता हो ने, नेता भन्ने अनि पाँच वर्षपछि के हुँदैछ भन्ने पनि थाहा नपर्ने कसरी नेता हो ने यो त मलाई अचम्म लाग्यो यहाँसम्म माधव कुमार नेपालले कसरी त्यो पार्टीलाई हाँके होइन यो उहाँमा त्यो भ्रम छ भने त्यो भ्रमबाट उहाँले बिउजिनु राम्रो हुन्छ मुख्य कुरा के हो नेपाल ने लाए, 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 भने नेपालका कुनै पनि राजनीतिक दलले देशलाई जनतालाई परिवर्तनलाई आत्मसात गरेका छैनन् स्वार्थलाई मात्रै उनीहरूले चाहिँ अँगालेका छन् स्वार्थ सिद्धि गर्ने माध्यम चाहिँ राजनीति हुन सक्दैन राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो त्यो भनेको योग्यता क्रममा हुन्छ जवाबदेतामा हुन्छ सुशासनमा हुन्छ समृद्धिमा हुन्छ भनेर मैले कतिचोटि भनिसकेँ यो गर्ने बित्तिकै यो गर यो गरेर मात्रै हामी समृद्धिमा पुग्न सक्छौँ र राजनीतिको ध्येय पनि त्यही समृद्धिमा कसरी पुग्ने भन्ने नै हो समाजमा भाँड भयो लुला भनेर अनि योग्यताक्रम जवाफदेहता पारदर्शिता फर्स्ट कम फर्स्ट सर्भको सिस्टम राखियो विदेशमा चाहिँ औषधि पसलमा जानु पऱ्यो भने पनि तपाईँ लाइनमा उभिनुपर्छ चिया पसलमा जानु पऱ्यो भने तपाईँ लाइनमा उभिनु आज पनि बेला बेला म रत्न पार्कमा यहाँ देख्छु म मा, माइकोरमा चढ्नु पऱ्यो भने नेपालीहरू पनि लाइन लाग्न थालेको देख्छु त्यो देख्दा मलाई प्रसन्नता हुन्छ त्यति बेला म धरानमा पढ्थेँ गणेश टाकिज भन्ने सिनेमा हलमा चाहिँ हामी सिनेमाको लागि जान्थ्यौँ त्यहाँ मारा मारा देख्थ्यौँ क्या त्यो टिकटको लागि हात रप्तामे भएको छ कुटाकुट भएको छ सबै कुरा भएको छ त्यहाँ एउटा सिनेमा हेर्नको लागि त्यो पनि पैसा तिरेर यो त असभ्यताको एउटा बर्बर नमुना हो नि यो अब अहिलेको यही गठबन्धनमा साहब जस्तो माधव नेपाल उपेन्द्र यादवको जसपा माओवादी र एमाले मिल्दैखेरि एक सय तिसभन्दा माथि सिट पुगिसकेको परिस्थिति हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी भोलि उनीहरूलाई नचाहिँदाखेरि पनि अरू सानातिना दल मिलाउँदाखेरि नै बहुमतको हिसाबमा अप्ठ्यारो पर्ने परिस्थिति रहँदैन यो अवस्थामा भोलि अहिले जसरी यो गृह मन्त्रालय मन्त्रालयबिच भएको रस्साकसीमा शङ्कर पोखरीले भनिसके मन्त्रालय बाँडबाँड टुङ्गिया छैन त्यो कार्यदल पनि बनेको छ र त्यो परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै ती राजनीतिक दलहरूबाट दिएको कुनै एउटा मन्त्रालय दुईवटा मन्त्रालय जतिवटा हुन्छ सानातिना मन्त्रालय लिएर सरकारमा निर्लिप्त भएर लाग्न पर्ने परिस्थिति हुनसक्ने सम्भावना कत्तिको छ अथवा उसले त्यहाँ कस्तो खालको भूमिकाको अपेक्षा गर्न सकिन्छ होइन उनले त उनलाई गृह चाहिएको कुरा त्यति हो मैले बुझेको चाहिँ गृह भएन भने त्यो भयो भने चाहिँ मेरो विचारमा हुँदैन होला जस्तो लाग्छ मलाई किनभने नारायणका श्रेष्ठ केपी शर्मा ओलीलाई गृह मन्त्रालय मलाई निरन्तरता दिन पाऊँ भनेर गएँ भन्ने कुराहरू आयो शङ्कर पोखरेलको अहिलेको भनाइ मैले कोट राख राख्छ त्यो परिस्थितिमा रासोपा भोलि गठबन्धनभित्र भए नि ठिक नभए नि ठिक लिन्छस् भने यति मन्त्रालयले नभए भने भन्ने परिस्थिति हुन्छ कि हुँदैन होला त हुनसक्छ त्यो त्यो हुनसक्छ कोटेश्वर धाउने जो उनीहरूले हरकत गरे त्यो त्यसैको धोतक भन्ठान्छु म उनको पनि अस्तित्वको प्रश्न छ झलनाथले भनिसकेको छ हामीलाई निम्ता आयो भने जान्छौँ भनेर किन यो त एकै ढ्याङ्का मुला यिनीहरूको बिचमा केही पनि फरक छैन कि एक र फरक प्रस्तुतिमा मात्रै फरक हो यदि त्यो परिस्थिति हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो चरित्र बुझेर सरकार निर्माणमा यसरी सहभागी भयो अथवा उसलाई पनि सत्ता लिप्सा चाखिसकेको भएर त्यसको रसास्वाधन अझै बढी जोडतोडका साथ गर्न मन लाग्यो मलाई चाहिँ तपाईँले भन्नुभएको ठाउँमा चिज हो जस्तो लाग्दैन यिनीहरूले एउटा ग्रान्ड डिजाइन अन्तर्गत नै यो गरेका छन् र त्यो अनुसार चिज अगाडि जान्छ अब जस्तो नारायण काजी चाहिँ केपी ओलीकामा पुगे भन्ने कुरा चाहिँ हिजो महेश बस्नेतहरू राति राति प्रचण्ड गामा पुग्छन् भन्ने कुरा सुन्थेँ क्या म त्यसले गर्दा उल्टो ओलीले दिने नम्बर घट्यो नि त यो पनि त्यस्तै हुन्छ र यो यो कुरामा म विश्वासै गर्न चाहन्न नारायण काजीले मैले बरु सुनेको नारायण काजीलाई चाहिँ राष्ट्रिय सभाको अध्यक्ष भन्ने मैले सुनेको छु अब यो चाइना फ्याक्टर चाइना फ्याक्टर भन्ने कुरा पनि तपाईँले सुन्नु नै भएको छ भनेपछि त्यो फ्याक्टर निर्माण गर्नमा नारायण काजीको पनि उत्तिकै कन्ट्रिब्युसन छ भन्ने विश्वास म लिन चाहन्छु त्यो हिसाबले नारायण काजीलाई एउटा प्रतिष्ठायुक्त स्थानमा राख्ने कुरा बाँकी रहन्छ अब उनलाई गृहमा दोहोऱ्याउने कुरा चाहिँ बाँकी रहँदैन त्यसो भए यो मन्त्रालयको बाँडफाँड यिनीहरूले कसरी टुङ्गाल्छ कुन हिसाबले टुङ्गिन्छ यहाँ सबै र मेजर मन्त्रालयमा सबैको चासो छ फेरि होइन यो मैले देख्दा सेटल छ रविलाई गृह दिइन्छ उपेन्द्र यादवलाई पराष्ट्र दिइन्छ जना नेपालको दललाई माधव नेपाल जे दिए पनि भइहाल्छ उसलाई शिक्षा दिए पनि भइहाल्छ नि उनीहरूलाई त बिचारा कामतला पार्टी नै हो त्यो शिक्षामा त राष्ट्रिय स्वतन्त्र पार्टीले नै दाबी शिशिर खनाल पठाउने होला त्यहाँ त म गिरीलाई त्यो रविलाई दिए त्यहाँ अरू बाँकी केही मतलब छैन क्या त्यहाँ अन्त त्यहाँ तपाईँ त्यसरी कुरा हेर्ने भने त एक नम्बरमा आउनु पर्ने नाम त स्वर्णिमको हो नि अर्थ भए सोडिङको नाम उनलाई त फरेन दिए पनि हुन्छ नि त हिज ए क्यापेबल पर्सन भनेपछि यहाँ त त्यो क्यापेसिटीको त कुरै भएन गुटबन्दी भयो अनि अब जसको हातमा कमान छ स्वतन्त्र पार्टी त आखिरी अरूले बनाएको होइन रविले नै बनाएको अब उनले जे चाहे त्यही कुरा हुने हुन्छ त्यहाँ होइन भने ढाकारामको हालत भइहाल्छ रवि लामिछानेलाई चाहिँ गृह मन्त्रालयमा त्यति धेरै दिलचस्पी किन होला होइन अब त्यो त रवि लामि यिनीहरूले नै सिकाएको हो नि त अब नारायण गाजीलाई नै गृहमा त्यति दिलचस्पी किन होला एमालेलाई नै गृह किन चाहियो होला त्यसो भन्ने हो भने त कुनै अर्थको कुरै छैन नि यिनी जस्तो तपाईँले यो त राम्रो प्रश्न पनि लाग्छ मलाई यस्तो खालको प्रश्नमा जानु राम्रो हुन्छ यद्यपि दर्शकहरूलाई चाहिँ खालि क्रान्तिकारी कुरा नै मनपर्छ त्यो मलाई थाहा था। छ तर कहिलेकाहीँ बौद्धिक कुरामा प्राज्ञिक कुरामा पनि चिजलाई ल्याउनुपर्छ हामीले मन्त्रालय अब यहाँ के भन्छन् खुल्लामा खुल्ला मालदार मन्त्रालय भन्छन् दामी मन्त्रालय भन्छन् शक्तिशाली मन्त्रालय भन्छन् शक्तिशाली विभाग शक्तिशाली सचिव भन्छन् त्यस्तो पनि हुन्छ सबै मन्त्रालयहरू समान होइन मन्त्रालयहरूको बिचमा समन्वय हुनुपर्छ बरु अनि त्यो सबै कुरालाई मोनिटरिङ गर्ने काम चाहिँ प्रधानमन्त्रीले गर्ने हुन्छ एज ए हेड अफ द क्याबिनेट अब त्यहाँ छँदै छैन त्यसकारण यो मालदार त्यस्तो पनि हुन्छ भने शिक्षा मन्त्रालय जस्तो विगत समयमै यस्तो कुरा भएको छ नि त विगत समयमा चाहिँ हाम्रो भीम रावललाई चाहिँ शिक्षा मन्त्री भन्ने कुरा भयो म शिक्षा खान्छु र भनिदिनु भ्याए उनले फेरि त्यसपछि कोनी के मन्त्रालय भन्ने कुरा भयो नो भनिसकेपछि त्यहाँ ल्याएर प्रदीप नेपाललाई ल्याएर हालिदिए एकपटकको कुरा म सम्झिन्छु mm -hmm. अब प्रदीप नेपाल त नेता हुन् भीम रावल भनेको त प्रदीप नेपालका कार्यकर्ता मात्रै हुन् तर यिनीहरूले के गरिदिए भनेदेखि जो जहाँ जे गरे पनि हुन्छ जसलाई जहाँ पुर्याइदिए पनि हुन्छ जे गरे पनि हुन्छ भन्ने खालको एउटा लथालिङ्ग र भत्ताबुङ लथालिङ्गे देशको भत्ताबुङ्गे चाला जता जा जाला जा उतै खाला भन्ने एउटा उखान छ नि बरु अहिले चाहिँ केपी ओलीले यो प्रमुख सचेतक र उपसचेतकमा जुन युवा पिँढीका कार्यकर्ताहरू लिएर आइरहेछन् सँगसँगै जुन यो तिन सदस्यीय क्याबिनेटमा पनि युवा नै नेतालाई अगाडि सारेका छन् नि बरु प्रचण्ड यो केपी ओलीले एउटा नयाँ अध्याय थाले कि अब अब क्याबिनेट नै त्यही गरे हुन्छ भन्न ठान्छु म त यी बेमानहरूले जो जो पटक पटक चाहिँ भोगिराखेकाहरू छन् यिनीहरूलाई तिमीहरू चाहिँ अभिभावकको भूमिकामा बस भनिदिने र युवाहरूलाई नै अगाडि सारिदिने र एउटा पद्धति बसाइदिने त्यहाँ र आफ्नो बाँकी रहेको जो दुई तिन वर्षको कार्यकाल छ त्यो कार्यकालपट्टि चाहिँ पछि चाहिँ सहज तरिकाले छुट्टी लिने यो सोच चाहिँदेखि मलाई लाग्छ त्यो ओलीको हकमा पनि धेरै राम्रो हुन्छ दलहरूको हकमा पनि धेरै राम्रो राम्रो हुन्छ एमआलएको हकमा पनि धेरै राम्रो हुन्छ यो खालकोमा डिबेट गरौँ न भन्दै मैले रासोपालाई चाहिँ के भनेको भने ठिक छ नि त रवि लामी छाने लिडरको रूपमा त्यहाँ बसौँ हामीलाई त्यसो भने गृह दिँदैन तिमीहरूलाई गृह दिन गाह्रो छ भने हामीलाई अर्थ दियो किन अर्थन्त सुधार्नु पऱ्यो भन्दै सोनिवालको नेतृत्वमा एउटा टिम पठाइदिऊ न त्यहाँ सँगसँगै राम्रा राम्रा चाहिँ जस्तो अर्थ भयो परराष्ट्र भयो यो खालका टेक्नोक्रेटिक मिनिस्टरहरू चाहिँ हामीले चाहिँ डेभलप पनि गर्नुपर्ने छ क्या राजाले त्यस्तो गर्थे जस्तो भेकबहादुर भने पनि हर्क गुरुङ भने पनि मोहनमान सइजु भने पनि कोही भने पनि प्रकाश चन्द्र लोनी भने पनि कस्तो ब्रिलियन्ट ब्रिलियन्ट चाहिँ त्यतिबेर चाहिँ प्रतिभा जस्तो यदुनाथ खनाल भन्यो होइन कस्ता राम्रा चाहिँ टेक्नोक्रेट थिए त त्यो विधिबाट चाहिँ राजाहरूले तिस वर्षसम्म व्यवस्थित नै चलायो नि त उनीहरूले लोकतन्त्र पो थिएन त त्यहाँ तर सिस्टम त थियो नि त लोकतान्त्रिक विधिबाट पो प्रतिभाहरूको उन्नयनको ग्यारेन्टी गरिँदैन थियो तर प्रतिभाहरूमा दृष्टि पुर्याउने कुरामा त राजाहरू एकदमै माया थिएन जस्तो अब एकाडेमी भन्यो भने हाम्रो यो लैनसिंह बाङ्दिल जस्ता सूर्य विक्रम केलाई उहाँबाट लिएर आए अमर गुरुङ सङ्गीतकार उहाँबाट लिएर आए अरुणा लामालाई त्यहाँबाट लिएर त्यो सबै मिलाएर नै यो देश उनीहरू निर्माण गरे त्यसै त यो बनाएको छैन नि त जस्तो पृथ्वीनारायण शाहको कुरा पनि त्यही छ चा। कसरी चाहिँ अर्थ सङ्कलन गर्ने भन्ने हुटुटी थियो उनलाई त्यति बेलाका बाइसी चौबिसी राज्यहरूमा सबैभन्दा कमजोर र पछौटे राज्य थियो गोर्खा अर्थ केही पनि थिएन भनेपछि एकदिन उनी चाहिँ विषय नगरचीमा पुगे अनि विषय नगरजीले कसरी गरौँ के गरौँ भन्ने कुरा गर्दा अब विषय नगरचीमा राजा गए भन्ने बित्तिकै त्यही ठुलो कुरा हो बा विषय नगरजीलाई त्यहाँ बोलाए भनेपछि तल्लो वर्गलाई पनि राजाले सल्लाह मसौरा लिन्थ्यो भन्ने कुराको यो एउटा बिम्बन हो विषय नगरजीले निकालेर एक रुपियाँ चाहिँ चढाए म यत्रो राज्य जित्ने कुरा गरिरहेको छु तैँले चाहिँ मलाई एक रुपियाँको कुरा गर्ने भने पृथ्वीनारायण शाहले यो एक रुपियाँको कुरा होइन सरकार गोर्खा चाहिँ बाह्र हजार घर छौँ बाह्र हजार घरबाट चाहिँ एक एक रुपियाँ भयो भने त बाह्र हजार भइहाल्यो चे, त चेत आयो पृथ्वीनारायण शाहलाई अनि त्यही रकमबाट चाहिँ बनारसबाट हतियार लिएर आएर युद्ध थाले पछि युद्धले युद्ध जन्माउँछ हतियारले हतियार हासिल गर्छ भने जस्तो युद्धले चाहिँ हतियारले हतियार उनीहरूले हतियार गेन गरे खास गरी यो सिन्धुलीगढीमा अङ्ग्रेजसँग लड्ने क्रममा जो भागदौड भयो त्यहाँबाट आएका हतियारहरूलाई बटुलेर मकवानपुरबाट आएका हतियारहरूलाई बटुलेर काठमाडौँ उपत्यका माथि चढाइ गरे पृथ्वीनारायण शाहले त यो तरिकाले राजाहरू चाहिँ आफै मैदानमा लड्थे नि त तरवा नजाएर लड्थे नि पृथ्वीनारायण शाह त कीर्तिपुरमा चाहिँ कालु पाण्डे जहाँ प्रधानमन्त्री प्रधान सेनापतिको मृत्यु भयो लड्दा लड्दै हो नि त प्रधानमन्त्री लड्दा लड्दै भने कुनै बसेर बनाएको देश होइन नि त यो त लड्दा लड्दै कालु पाण्डेको प्राणान्त भइसकेपछि पृथ्वीनारायण शाहमाथि झम्टे किर्तिपुरहरूले अनि अर्को किर्तिपुर राजाले त राजाले मात्रै आक्रमण गर्नुहुन्छ हामीले आक्रमण गर्नु हुँदैन भनेपछि के अरे भनेर यसो कान फर्काइरहेको थियो गोर्खाली सेनाले पृथ्वीनारायण शाहले रेस्क्यु गरेर त्यहाँबाट चाहिँ भगाएपछि उनको जिउ बचेको त्यसपछि पनि जो पचास बाहन्न वर्षको उमेरमध्ये जो तिस वर्ष चाहिँ पृथ्वीनारायण शाहले सक्रिय एउटा राज्यारोहण गरेका थिए त्यो तिसै वर्ष उनको युद्धमा व्यतीत भएको थियो नि त त त्यो विधिबाट एउटा प्रारूप खडा गरेको हुनाले यो राज्य यहाँसम्म आएको हो नि त अब अहिले हामी लोकतन्त्र आइसकेपछि चाहिँ हामी काहीँ पनि चाहिँ न प्रणालीमा गयौँ न योग्यता क्रममा गयौँ त्यसपछि यो भाँड वैलो भयो हाम्रो चाहिँ भनाइ के भने हामीले वामपन्थी भनिसकेपछि एउटा वामपन्थीको आचरण संस्कार के हुन्छ डेमोक्रेटिक भनिसकेपछि डेमोक्रेटिक आचरण संस्कार के हुन्छ प्रजातन्त्र भन्ने बित्तिकै तिनका चाहिँ मूल्य मान्यताहरू के हुन्छन् प्रतिभाहरूलाई चाहिँ अगाडि बढाउने विधि के हुन्छ हामीले डिबेट गर्न खोजेको कुरा यो हो तर यसमा हामी सफल भएनौँ मान्छेलाई छोटो बाटो तुरुन्तै तुरुन्तै मन्त्री हुनु हुनुपऱ्यो तुरुन्तै प्रधान तर तरिका पनि कस्तो रवि लामी छानेलाई त्यता गृह गएर चाहिँ उनले चाहिँ आफ्नो खडा गर्ने हो भनेदेखि हामी प्रधानमन्त्री दिन्छौँ भन्ने भएहरूको अर्को अर्को ल शैली हेर्नु चाहिँ अब यो त दबाब पनि हुनसक्ने भयो त्यो सत्य पनि हुनसक्ने भयो त यो कस्तो कुरा हो त भनेको नि त धेरै चिप कुरा भएन यो, यो यो बाटोमा नजाउँ अब यो यो प्रमोखण्डा पनि हुनसक्छ फेरि तर आजको दिनमा निर्णायक तहमा जसरी दुईवटा राजनीतिक दलहरू बने माओवादी र एमालेको हकमा त आधा आधा कार्यकाल प्रधानमन्त्री अब लगायतका कुराहरू स्वार्थले जोडियो होला केपी शर्मा ओलीलाई गठबन्धन जसरी नै भत्काउनु थियो होला प्रचण्डलाई राजनीतिक भविष्यका सु अनेकन कुरा थियो होला यतैपट्टि हेर्दाखेरि चाहिँ अहिले दुईवटा निर्णायक तहमा राष्ट्रिय स्वतन्त्र पार्टी र माधव नेपालको दल उनीहरूको चाहिँ भविष्यमा मन्त्री बाँडफाँडमा कुरा नमिलेमा अथवा अन्य कोणबाट त्यहाँ पार्टीभित्रै विग्रह आउने सरकारमा जाने नजाने विषयले सँगै यतैपट्टि पनि सम्मानजनक हैसियत नभएको भन्ने कोणबाट सरकारबाटै विथड्र हुन सक्ने सम्भावना कतिको हुन्छ लाग्छ होइन अब सबै सम्भावनाहरू गर त ओपन छन् उनीहरूले राजनीतिलाई भ्रष्टीकरण गरेर के गरेका छन् राजनीति भनेको सम्भावनाको खेल हो जे पनि हुनसक्छ भनिदिएको छन् तर त्यो त राजनीतिको भ्रष्टिकरण असामान्य परिभाषा हो नि राजनीति भनेको त सँगसँगै मूल्य मान्यताको समष्टि पनि हो नि त आफ्ना मूल्य जे हुन्छन् आफ्ना मान्यताहरू जे हुन्छन् त्यो अनुसार गरिने एक्टिङलाई नै पोलिटिक्स भनिन्छ सम्भावनाको खेल हो जे समयले मा गर्दछ त्यो अनुसार गरिदिनुपर्छ भनेर उनीहरूले चाहिँ सामान्यकरण गरे त्यसैलाई प्रचण्डले म त झोङ चल्यो भने जुनसुकैलाई लात हान्न सक्छु भनिदिएँ कति चाहिँ फोहोरी परिभाषा उनले गरिदिए त त यो त राजनीतिको चरित्र त भएन नि त तर यहाँ त्यसरी नै उनीहरू खेले एउटा यो हामीले बुझ्नुपर्ने कुरा अर्को हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने हुँदाहुँदै पनि सबैका सीमाहरू छन् मा पनि सीमाहरू छन् प्रचण्डका चाहिँ कुनै सीमा छन् जस्तो लाग्दैन किन उनी चाहिँ नाङ्गै मैदानमा आइदिए एको लज्जा परितकै सर्वत्र विजय भवेतको चाहिँ कुरूप दृष्टान्त भनेको प्रचण्ड भइदिए तर भोलि त काहीँ न काहीँ त नैतिकताको मूल्य पनि त उठ्छ होला नि त फेरि यिनीहरूको त तुरुन्त विदेश भ्रमण गर्ने भन्ने कुरा हुन्छ भारत भन्ने कुरा हुन्छ चिन भन्ने कुरा हुन्छ लुम्बिनीको अन्तर्राष्ट्रिय चाहिँ सम्मेलन नै स्थगन भइसक्यो भन्ने सुने भोलि यहाँ लगानी सम्मेलनको कुरा छ फेरि स्थगनको कुरा होला आउनुपर्ने लगानीकर्ताहरू नआइदेलान् अनि कहिलेसम्म चाहिँ त्यो अपराधलाई त्यो बुर्खालाई तपाईँ कहिलेसम्म चाहिँ टाउकामा हालेर चाहिँ काम चलाउनुहुन्छ त हरेक कुराका सीमा त हुन्छन् होला नि त असीमित भन्ने कुरा त केही पनि हुँदैन होला नि त त्यो त्यो त्योले उहाँहरूको यो बेइमानी र अघि तपाईँले भन्नुभयो उथल पुथल जसलाई चाहिँ मैले भाँडभैलो भने अब यो भाँडभैलोलाई उनीहरूले कहिलेसम्म थ्याक्न सक्ला त उनीहरूका कार्यकर्ताहरूले कहिलेसम्म जय जयकार गर्ला उनीहरूलाई पनि त कहीँ न काहीँ धर्म सङ्कट हुन्छ होला नि त अब यहाँ चाहिँ कस्तो भने कार्यकर्ताहरू कार्यकर्ता स्वाभिमानी कार्यकर्ता नभएर खालि एउटा भक्तजनको एउटा यो कमैयाको जस्तो भएको हुनाले होइन भने त हिजै चाहिँ दलभित्र छलफल हुँदाखेरि यो के भइरहेछ जस्तो माओवादीसँग गठबन्धन गर्ने कुरा हामी गरिरहेछौँ भने हाम्रो मूल्य मान्यता कहाँ छ भनेर काङ्ग्रेसी जनहरूले मात्रै पनि आवाज उठाइदिएको भएदेखि कसरी चाहिँ माओवादीसँग गठबन्धन हुन्थ्यो माओवादीलाई नि हिजो भोट हाल्न लगाए त्यो माओवादी जसले आफ्नो दाहिने हात काटिदिएको थियो डुढे हात लिएर गएर त्यही कार्यकर्ताले चाहिँ त्यही माओवादीलाई भोट हाल्नुपर्ने स्थिति हिजो आएको त्यो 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 कस्तो प्रश्न हो एउटाले त उठाइदिनु पर्छ नि त प्रश्न पर्छ नि त अब अघि हामीले कुरा गऱ्यौँ प्रचण्डको ओली विरुद्ध त्यत्रो चाहिँ चाहिँ बबन्डर गरेर फेरि ओलीसँगै गएर प्रधानमन्त्री हुने कुराले हामीलाई कहाँ पुऱ्याउँछ कमरेड एउटाले त भनिदिनु पर्दैन अब कोही नै भन्दैन त यसबाट के बुझियो भनेदेखि यो एउटा जथा मात्रै हो उनीहरूले एउटा बबन्डर खडा गरेर राजतन्त्रको ठाउँमा आफूहरू राजा हुने खेल मात्रै रहेछ र रा, कम्युनिजम र लोकतन्त्रलाई चाहिँ उनीहरूले ब्रान्डिङ मात्रै गरेको रहेछ भन्ने कुरा अब प्रष्ट भइसक्यो फलस्वरूप जसलाई चाहिँ सहिद बनाएर शाहदात गराएर भवन्डर खडा गरेर यी सबै परिवर्तनहरू लिएर आइयो लक्षित वर्गमा यो परिवर्तनको लाभांश नै पुगेन यिनै टाठाबाठाहरूको हातमा आशेपासेहरूको हातमा चाहिँ सबै अवसरहरू चाहिँ कुण्ठित हुन पुगिसकेपछि अब मानिसहरू चाहिँ अन्यथा सोध्ने ठाउँमा पुगिसकेपछि त्यो अन्यथाको पुञ्ज भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी थियो अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो परिवर्तनलाई कसरी सार्थक बनाउने त भन्ने गुरुत्तर जिम्मेवारी उसँग थियो तर ऊ पनि सत्ताकै खेलाडी भइदिन पुग्यो हामीले यो ठिक हुँदैन है बाबु यो त यो त पुरानो प्रवृत्ति हो राजसभा भनेको त नयाँ प्रवृत्तिको अपेक्षाका साथ त्यहाँ छ भनेको अब हामीलाई नै जाउँ तिन्छन् त जबसम्म यो अवस्था रहिरहन्छ तबसम्म यो चिज त सार्थक हुनै सक्दैन नि ए हामीले नबोले पनि कसैले त बोलिरहेछ है भनेर उनीहरूले मात्रै हेक्का खाइदिने हो भनेदेखि दबाब हुन्थ्यो नि त्यहाँ यो कोड आइरहेछ जस्तो कतिले भने नि त अब सत्र हजार प्लस टू भन्यो होइन हामीले तोसीमा कार्कीले नै भने uh. अब मानिलिउँ तोसीमा कार्कीलाई नै मन्त्री बनाएर यो क्याबिनेटमा पठाइयो भने कस्तो गठबन्धन हो त उनीहरूको यसमा विचार सिद्धान्त मुद्दाले काम गर्छ कि गर्दैन तर विगत हेर्ने हो भनेदेखि ती सबै कुराले यहाँ काम गर्दैन म हुनुपर्छ म भए सबै कुरा भइहाल्छ म भएन भने केही पनि हुँदैन म रहेँ भने जनयुद्ध पनि रह्यो म रहेँ भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि रह्यो म भएँ भने एमाले पनि रह्यो नत्र हुँदैन त यो मान्यतामा जाने बित्तिकै त यो मवादी चिन्तन भयो बिहान चाहिँ म सोसियल मिडियामा त्यो अमिताभ बच्चनको एउटा स्टेटमेन्ट सुन्दै थिएँ क्या दुइटा प्रवृत्तिको घमण्ड के हो आत्मसम्मान आत्मविश्वास के हो भनेर त्यो उनले परिभाषा गरिरहेको थिएँ अरे के घमण्डीले चाहिँ आफूलाई मात्रै केन्द्रमा राख्छ अरे क्या म स्वाभिमानीले चाहिँ म सिक्दै जान्छु भन्छ अरे घमण्डीले चाहिँ म देखाइदिन्छु म भएँ भने हुन्छ नत्र भने केही पनि हुँदैन जुन मवादी चिन्तन छ यो अहङ्कार हो भन्छ उसले अहङ्कारले त चिजलाई लक्ष्यमा पुर्याउँदैन नि त त्यस कारणले स्वाभिमान र अहङ्कारमा चाहिँ फरक हुन्छ नेपालका राजनीतिक दलहरू चाहिँ यति स्वार्थ के केन्द्रित भए उनीहरूलाई आफू भए केही नै चाहिँदैन क्या यो टिआरसी भन्छन् अघि हामीले साम्राज्यवादको कुरा गऱ्यौँ विस्तारवादको कुरा गऱ्यौँ अहिले यहाँ चिनको कुरा गरिरहेछन् चिनको कुरा हुन्थ्यो भने बिआरआईमा चाहिँ चिनपन्थीहरूको नीति के हो त खोइ त नि त्यो बिआरआई त असरल परिरहेछ त यहाँ केपिउलीका पालामा त्यत्रा सम्झौताहरू भए राजा महेन्द्र पछिको महान नेता केपी ओली पनि भन्न भ्याए साथीहरूले त्यो चिज के भयो त अहिले आएर ओली महानै छन् कि स्खलित भइसके त त्यस कारणले यो स्वार्थअनुसार आफूलाई लक्ष्य गरेर आत्मकेन्द्रित भएर चिजलाई प्रस्तुत गर्ने बुझ्ने व्यवहार गर्ने जुन नेपाली समाजले चाहिँ एउटा परिपाटी निर्माण गर्यो त्यो उसको लागि नै घातक जस्तो लाग्छ मलाई जहाँ चाहिँ निष्ठा पनि छैन इमान्दारिता पनि छैन हरेकले हरेकलाई ठगेको छ हरेकले हरेकलाई चिट गरेको छ अब अहिले यो चिज ब्याङ्कमा आएर चाहिँ थुप्रिन पुगेको भन्छन् अब दुर्गा प्रसाईले त त्यो भनि नै राखेका नि त अब जुन त्यो उनलाई सम्बन्धन दिने कुरा थियो उनले त्यो त्यति बेलाको सहमति गर्दाखेरि नै सम्बन्धनपछि आय आर्जन भइसकेपछि ऋणको भुक्तानी गर्ने शर्तमा ब्याङ्कबाट लोन लिएको छ र अब आय आर्जन सुरु नै भएको छैन उनले कहिले पनि त्यो तिर्दैन भने त ब्याङ्क त डुब्ने भए पनि त भोलि अदालतमा जाने भयो मुद्दा अदालत मुद्दा गयो भने त त्यहाँ त शर्त हेर्ने भयो अदालतले त त्यस कारणले हामीसँग वित्तीय अनुशासन पनि भएन किनभने राजनीति अनुशासनमा छैन समाज मूल्य मान्यतामा हिँड्दैन खालि स्वार्थमा मात्र हिँड्छ उसलाई स्वार्थ भए भइहाल्छ गर्दा हाम्रा संरचनाहरू भरपर्दा हुन छोडे ती धाराशाही भए कोही डाक्टर डाक्टर डाक्टरहरू भरलाग्दा हुन छोडे शिक्षाविदहरू भरलाग्दा हुन छोडे mm. त यो कहाँबाट आयो त भन्दाखेरि हामीले राजनीतिलाई ठिकसँग परिचालन गरेनौँ राजनीतिले एउटा अनुशासन दिनुपर्ने राजनीतिले एउटा भेल्यु मैले भने नि अघि तपाईँले चरित्रकोतिरले जानुभयो मैले त्यो चरित्रको कुरा गरेको भने मैले के भनेको भने भेल्यु निर्माण गर्नुपऱ्यो क्या हामीले जस्तो जस्तो बेलायतको म कुरा गर्छु अब बेलायतमा त कुनै संविधान छैन नि त यहाँ संविधानको छत्तरमा पाँच एकमा के छ दुईमा के छ तिनमा के छ चा, चारमा के छ भन्छन् त्यो भ्यालु निर्माणकै लागि आज अँ अब त्यो त एउटा ट्र्याक बनाइदिएको होइन तपाईँ एउटा ट्र्याक छ तपाईँले त्यो त्यो फलो गर्नुभयो भने नै तपाईँ बिना ता दुर्घटना चाहिँ लक्ष्यमा पुग्नुहुन्छ तपाईँ फलो गर्नु भएन भने अनि तपाईँ कसरी चाहिँ सुरक्षित चाहिँ लक्ष्यमा पुग्नुहुन्छ त अस्ति नै यो थानकोट थानकोटी एकजना डाक्टरहरूको परिवारै दुर्घटित भयो नि त्यहाँ भनिरहेको थियो अरे त्यो कसैले त्यो परिवारको कुनै एउटा सदस्यले चाहिँ यो गाडी सायद उक्लिँदैन कि भनिरहेको थियो अरे जाउँ न भन्ने कुरा भयो अगाडि बढे गाडी थिए थिएक ब्याग भयो सबै एकजना बाहेक सबै त्यहाँ छतचुर्नु भए त्यो एकजना बो। एक एक जो बचिन् ती चाहिँ सायद बाहिर थिइन् कि बाहिर थिएर यसो एरो दिनलाई Oh. ट्र्याक देखाउनलाई उनी ऊर्लेको भन्ने कुरा भन्ने no, कुरा आयो भनेपछि के भयो त फाइदा यसबाट अब यो यो जस्तो भ्यालु निर्माणको पाटो उनीहरूले गरेनन् अब अहिलेको परिस्थितिमा चाहिँ यो करेन्ट उसमा हेर्दाखेरि चाहिँ सत्ता गठबन्धनलाई समर्थन दिने अन्य राजनीतिक दललाई पनि सहभागी गराउने माधव नेपाललाई वैकल्पिक गठ्ठा सत्ता गठबन्धन नबनाउनका लागि जसरी पनि ल्याउने र अब एक्लै अर्कालाई त्यहाँ त लगाउने त भएनस् भने पनि यो छँदै छ नि भन्ने परिस्थिति पनि होला सँगै त्यहाँ चाहिँ मन्त्रालय बाँडफाँडको पनि कुरा होला अब यी तमाम घटनाक्रममा बाँडफाँड कसरी मिल्छ कसले कुन मन्त्रालय लिन्छ लाग्छ के देख्नुहुन्छ होइन त्यो त मैले अघि भनिहालेँ नि यसमा चाहिँ सिद्धान्तबाट जाने भने छनौट प्रधानमन्त्रीको हुन्छ त्यसपछि दोस्रो ठुलो दल आउँछ सिद्धान्तबाट जाने हो भने अब यिनीहरू सामान्यतया सिद्धान्तबाट जाँदैनन् सिद्धान्तबाट जाने हो भने त प्रचण्डले गठबन्धन किन तोडिरहनु पर्थ्यो स्वार्थबाट जान्छ भन्ने कुरा छ्याङ देखियो अब उनले के भन्ने भने यतिको त म त्यहीँ गरिरहेको थिएँ गृह हाम्रै थियो <coughs> प्रधानमन्त्री मै थिएँ सारा कुरा मै थियो त्योभन्दा कमजोरको लागि भने त मैले यहाँ किन आउनु पर्ने भन्ने तिर्छ्याइदिन सक्ने भए प्रचण्डले त्यस यो एउटा हामीले विश्लेषण गर्ने पक्ष मात्रै हो यहाँ चिज केन्द्रित छैन अघि पनि मैले भने जुन एउटा ग्रान्ड डिजाइनबाट यो गठबन्धन बनेको छ तिनीहरूले पहिल्यै यसको खाका तयार गरिसकेका छन् र त्यो अनुसार चिज अगाडि जान्छ अब किन उनीहरूले ढिलो गरिरहेछन् त्यो चाहिँ मैले बुझिरहेको छैन त्यस्तो कुराहरू यहाँ केही पनि हुँदैन यो सेटल छ डन छ को को कुन मन्त्री बन्ने भन्ने कुराहरू सेटल गरेरै अगाडि बढेका होला मेरो विचारमा त्यस्तो नै छ यो परराष्ट्र उपेन्द्रलाई दिन्छन् गृह रविलाई दिन्छन् अनि अर्थ वर्षमानले सम्हाल्छन् बाँकी हिमालयलाई हुन्छ अनि अरू आउने सानातिनालाई चाहिँ यसो बचे खुसेका मन्त्रालय त्यसपछि त कुरा मिलिहाल्यो भने यिनीहरूलाई मिलाउनु मिलाएपछि त उनीहरू त स्वत चाहिँ जस्तो भन् सिके राउतले बढी भनेकै छैन हामीलाई चाहिँ मधेसको मुख्यमन्त्री दिए पुगिहाल्छ त्यो उन्नयन पार्टी कि समुन्नत पार्टी भन्ने एउटाले पनि त्यही कुरा गरे अब रेशम चौधरी आफै मुख्यमन्त्री हुने होला यो त आफ्नो लागि नै हो यो त न समुदायको लागि न कसैको लागि त्यसै कारण यी पहिचानका मुद्दाहरू पाखा लागे पहिचानवादीहरूले चाहिँ स्वार्थमा चिजलाई साटनाले पहिचानको आकाङ्क्षा मात्रै जगाइयो तर त्यो सफलित हुत हुन सकेन भन्छु नि म अहिले चाहिँ अर्काको टाउकामा हालिदिन्छन् यो त सरकारवालाको पनि यसमा उत्तिकै बेमानी जिम्मेवार छ नि त हुँदै हुँदैन भनिदिएको भए जस्तो यो पहिचानको कुरा माओवादीले नै उठाएको थियो हामी यसबाट विचलित हुँदैनौँ भनिदिएको भए आज पहिचानको मुद्दा बाँकी रहने थिएन नि त यी पुराना राजनीतिक दलहरू यिनीहरूका गठबन्धन यिनीहरूको सत्ता लिप्सा यिनीहरूको मोहलाई चाहिँ नि सत्तो सराब गर्ने रवि लामिछाने आफै त्यो सत्ता निर्माणमा चाहिँ निर्णायक रूपमा चाहिँ किन प्रस्तुत भयो होला के फ्याक्टरले काम गर्यो त्यहाँ चाहिँ यो त अब रवि लामी छाने भन्ने कुरा मलाई एकदमै गौण लाग्छ प्रचण्डले बनि बनाऊ गठबन्धन किन ला ताने होला त त्यो महत्त्वपूर्ण लाग्छ क्या मलाई अब अरूले त अस्तित्वमा छन् अब रविलाई पनि जसरी पनि मन्त्री हुनु छ गृह मन्त्री भए झन् राम्रो होइन अब अनेक किसिमका प्रश्न उनीसँग पनि जोडिएका छन् आज थुन्छौँ भोलि नै थुन्छौँ भन्ने कुराहरू पनि त्यहाँभित्र थिए हो कि होइन त अस्तित्वमा लडिरहेछन् रवि अब प्रचण्डलाई चाहिँ के बित्यो होला त बनी बनाउ गठबन्धन तोड्यो ओलीलाई त यो गठबन्धन जसरी पनि तोड्नु थियो यो क्लियरै जस्तो थियो अब प्रचण्डको के बित थियो त त्यहाँबाट थालु न बरु त्यसमा यसमा हजुरले भन्नुहुन्थ्यो नि कि काङ्ग्रेससँग लप पऱ्यो भन्दै प्रचण्ड फिर्काउली गरे र यसमा हजुरले त्यो बेस्यावृत्तिको शब्द प्रयोग गर्नुहुन्थ्यो अब अहिले निश्चित अवधि पुगिसके पछाडि काङ्ग्रेससँग प्रचण्डलाई अलिक अमन भएको भएर पुरानै घर फिर्का जोसँग बे गराएको थियो त्यहीसँग चाहिँ नि यसो भन्ने खालको परिस्थिति त होइन होइन त्यहाँ चाहिँ मैले यसरी हेर्न सकिन्छ बेस्यावृत्तितिर चाहिँ अहिले आयो भनिरहेको छु मैले होइन त्यति बेला चाहिँ मैले के भनेको थिएँ भने प्रचण्डको पेटमा त एमालेको गर्व छ जुन बेला त्यो डेलिभरी गराउनु पर्ने हुन्छ त्यो बेला धेरै नै ठुलो सङ्कट हुन्छ कसरी रेस्क्यु गर्ने त मैले भनेको थिएँ अहिले ठ्याक्कै त्यही भयो डेलिभरी गर्ने त आएका त्यसो भए अब यसको त अर्थ अर्को केही पनि आउँदैन अब नामाकरण गरिदिनु पऱ्यो एमाले किनभने न्वारण गर्ने बेलामा चाहिँ पुरेत चाहिन्छ बच्चाको बाउ चाहिन्छ भन्ने पुरेतको फेरि प्रचलन हुन्छ अब नामाकरण गरिदिनु पऱ्यो नामाकरणको लागि आतुर भएर चाहिँ प्रचण्ड यहाँ आइपुगेको भन्ने देखिन्छ जुन चाहिँ वाम एकताको रूपमा चुनावी तालमेलको रूपमा अन्य रूपमा मान्छेले अर्थ्या पनि राखेका छन् कतिले वैदेशिक एउटा संलग्नता कुरा पनि गरिरहेका छन् जे भने तापनि अन्यथा प्रचण्डले यो गर्नुपर्ने त केही पनि कारण छैन नि र मलाई चाहिँ प्रसन्नता भएको छ मेरो जुन एउटा बुझाइ थियो चिज चाहिँ त्यही नै आइरहेछ लाग्छ जाँदा जाँदै अब जे जस्तो परिस्थिति भने तापनि र जुन खालको अवस्था देखिए तापनि रातारातै यो गठबन्धनभित्र कायपलट हुने अहिले जुन उत्तरतिरको देशले अलिकति हाबी गरो भन्दै गर्दा दक्षिणतिरको देश त चुप्प नलाग्ला त्यो परिस्थितिमा केही समयभित्रै यहाँ तोडमोड हुनसक्ने सम्भावना कत्तिको मजबुत देख्नुहुन्छ सबै सम्भावना छ त्यो त देखिने गयो अहिले नै अस्ति रवि लामेन प्रधानमन्त्री दिन्छु भन्यो काङ्ग्रेसले होइन योभन्दा अगाडि राजेन्द्र लिङ्गेनलाई प्रधानमन्त्री बनाएर भए पनि यो गठबन्धन रोक्नेतिर भन्ने भयो यो गठबन्धनले पूर्णता पाएन भने पनि तपाईँ आचम्म नमान्नुहोस् र जेसुकै भयो भने पनि तपाईँ आचम्म नमान्नुहोस् त्यसैले मैले यसलाई चाहिँ तपाईँहरूले उथल पुथल भन्दा भन्दै पनि मैले यो उथल पुथल होइन भाँडबैलो भन्ने कारण चाहिँ यो थियो अब मैले नबुझेको कुरा चाहिँ किन प्रचण्ड यो भाँडबैलोमा उत्रिन आइपुगेँ यसले उनलाई के प्रतिफल दिन्छ यो मैले वास्तवमा बुझेको छैन किनभने यो अकल्पनीय कुरा यो गरिरहनु उनलाई आवश्यकै छैन किनभने प पर... साह्रै ठुलो घात त अहिले माकुनै माथि मात्रै भएन देउपा माथि पनि भयो नि त म एकदम सोझो रहेछु निरीह रहेछु मैले त ओलीको फोनसम्म रिसिभ गर्दैन थिएँ प्रचण्डलाई पेज पर्ला भनेर त्यस्तो एउटा निष्ठावान कोइलेसन पार्टनर कहिल्यै पाइन्छ होला त त्यो त प्रचण्डले नि भनेको छ सबभन्दा समझदारी र सहज नेता भनेको शेरबहादुर देउपा उनले नै भनिरहेछ असहज र काम गर्न गाह्रो भनेको केपिओले किन नै पुगे त हाउस विघटन गर्ने संवैधानिक अधिकार उनलाई थिएन नि त राष्ट्रपतिले पनि यो मिल्दैन भनिदिएको भए एउटा चान्स त्यहाँ थियो त्यसपछि राष्ट्रपतिले पनि तयारी गरेको भन्ने कुरा आयो अब अहिले तपाईँ राष्ट्रपतिको कुनै सार्वजनिक व्यक्तित्व देख्नु हुन्न नि त कारण यही हो नि त त्यस कारणले यो त सम्पत्ति हो उनीहरू रिटायर भए पनि जस्तो एपिजी कालामको चाहिँ रिटायर भएपछि पनि पब्लिक फोरमहरूमा पुगिराखे हुन्थे अहिले पनि एउटा उदाहरणीय व्यक्तिको रूपमा एपिजी कालमलाई भारतमा लिइन्छ अब उहाँ हाम्रो यो बाराको बाबाको कुरा पनि त्यही छ सारा कुराहरू हुन्छ नि त नेल्सन मण्डेला त नामै कमाए तर त्यो त पब्लिक प्रोपर्टी हो नि त उनीहरूले के भने मेरो यो म भएँ त्यसपछि मेरो उत्तराधिकारी मेरो परिवारजनहरू यो साउथ एसियामा चाहिँ त्यस्तो कुरा भयो क्या अब तपाईँ अहिले उत्या हेर्नुहोस् न त्यो पाकिस्तानमै पनि अब बेनजिर भुट्टो भुट्टो पछि चाहिँ बिलावल भुट्टो अर्को त नामै छैन ना? अब भारतमा पनि इन्दिरा राजीव राहुल अर्को त खोइ के खो को छ त्यहाँ अहिले त्यहाँ त्यस कारणले यो जुन साउथ एसियाको पोलिटिकल एक्सर्साइज छ नि राजनीतिक अभ्यास यो डेमोक्रेटिक छैन र यो मेरिटोक्रेसी आधारित छैन हामी चाहिँ त्यो चिज उठाइदिन खोज्दैछौँ यहाँ यो समाजमा पनि हामी हक्षेप गर्न खोज्दैछौँ कारण यो तर समाजले होइन पदको लागि भनेर अन्डरमाइन्ड अझै पनि गर्दैछ त्यस कारण अब रवि लामी छाने इत्यादिलाई चाहिँ होइन है तिमीहरू भ्यालुमा जाओ साथी हो तिमीहरूले त एक एक हिसाबले ठुलो एउटा वातावरण बनाएको छ यसलाई सार्थक र सम्भव बनाओ न यसलाई पनि पद प्रतिष्ठा वरिपरि नै तिमीहरूले घुमायो भने त फेरि तिमीहरू पनि पुनर्मुसीको हुन्छौ त्यस कारण मैले चार महिना अगाडि नै भनेको थिएँ उनीहरू पनि ओह्रालो लाग्दैछन् है भनेर साथीहरूले यसलाई गम्भीर रूपमा लिएका छैनन् म फेरि भन्छु तपाईँहरू यसलाई गम्भीर रूपमा लिनुहोस् नीति दिनुहोस् मुद्दा दिनुहोस् सत्तामा जान मरिहत्ये नगर्नुहोस् उपयुक्त पात्रहरूलाई त्यहाँ पठाएर आफ्ना मूल्य र एजेन्डा इस्युहरूलाई त्यहाँ मार्फत चाहिँ कार्यान्वयन लैजान यहाँबाट नीति दिनुहोस् दबाब दिनुहोस् यसरी त्यो नीतिगत मतभेद हुने बित्तिकै बल्ल बाहिरिनु पऱ्यो भने पनि बाहिरिने यो अभ्यास गर्नुहोस् त्यो भयो भने मात्रै मूल्य निर्माण हुन्छ मैले भनिदिएको चाहिँ यो हो अब मैले साथीहरूलाई बुझाउन सकिरहेको छैन म आशावादी छु बिस्तारै बुझाउन सक्छु होला हस् डाक्टर साहब समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त ल हस् धन्यवाद